अहिले सारा नेपालीले म नेपाली हुँ भन्न पनि लाज मानिरहेको छ कि नेपालमा र नेपाल भन्दा पनि पिछडियो क्षेत्रमा जन्मिनु के हाम्रो पाप थियो के हामी त्यहाँ जन्मिन जानेनौँ त त्यो हुँदै गर्दाखेरि आज मनपुरा मल्ललाई कसैले पनि उद्धारको हात अगाडि बढाइरहेको छैनन् उनी इन्डियामा थन्किएर बसेका छन् एकछिन उनको यो भिडियो हेर्नुहोस् त पुग्छ म बिरामले मर्न लाग्छु कि त हाम्रो नेपालमा कि हामी नेपाली चेली होइन कि हामीलाई उद्धार गर्न नचाहेको कि हामी गरिबकी छोरी भनेर यस्तो हेला गरेको सरकार नेपाल सरकार उद्धार जसरी पनि उद्धार होस् मेरो म मर्न लाग्छु सरकार मेरो त कोही पनि दाजुभाइ दिदीबहिनी कोही पनि रहेछ आज मलाई 2 महिना बिरामले च्याप्दाखेरि पनि मलाई कसैले पनि उद्धार गर्न सकेको छैन सरकार उनी गुहार मागिरहेकी छन् चिच्याइरहेकी छन् कराइरहेकी छन् तर उनका स्वरहरू कसैले पनि सुनिरहेका छैनन् उनलाई उद्धार गर्नको लागि म नेपाल सरकारप्रति विनम्र अनुरोध गर्दछु बाजुराबाट जितेर आएका माननीय मन्त्री बर्दी पाण्डेज्यूमाथि पनि विनम्र अनुरोध गर्दछु उनी हिमाली गाउँपालिकाकी हुन् उनी बाजुराकी एउटी चेली हुन् उनी एउटा नेपालको आन मान शान हुन् त्यसैले भए पनि उद्धार गर्नुपर्छ